नमस्कार, नेपाल टुडे कार्यक्रम हेर्नुहुने सम्पूर्ण युट्युब दर्शकहरूलाई, कृषि कर्म गरेर आफ्नो भविष्य खोज्दै हुनुहुन्छ र आम्दानीको बलियो स्रोत खोज्दै हुनुहुन्छ भने हाम्रो अनुरोध छ, सबैभन्दा पहिले सब्स्क्राइब लेखिएको यो अक्षरमा क्लिक गर्नुहोस् र निरन्तर नयाँ नयाँ आम्दानीको स्रोत थाहा पाउन यो सँगैको घन्टीमा पनि क्लिक गर्नुहोस्। घुम्न आउँछन् किसानहरू, घुम्न आएपछि यो सिधाकी मसरुमको चाहिँ उत्पादन गरेको देखेपछि हामीले तालिम दिउँ भन्छौँ, उनीहरूले चाहिँ तालिम रिक्वेस्ट गर्छ अनि त्यसको आधारमा चाहिँ एक किसिमको तालिम त्यसरी दिन्छौँ किसानको रिक्वेस्टमा। अर्को किसिमको तालिम चाहिँ अब एनजिओहरूले चाहिँ जुन जिल्ला जिल्लामा जहाँ सहयोग गरेको छन्, जहाँ चाहिँ सिधाकी मसरुम चाहिँ मतलब खेती गर्नु योग्य ठाउँहरू छन् त्यहाँबाट किसानहरू ल्याउँछन् अनि हामी तालिम दिन्छौँ। यो काठमाडौँको गोदावरी स्थित इसी मोडको नलेज पार्कमा फलेको सीताके हो, अथवा एक किसिमको च्याउ। इसी मोड नलेज पार्कमा सीताके मसरुम कल्टिभेसन चाहिँ हामीले 2008 सुरु गऱ्यौँ र 2008 चाहिँ हामीले चाहिँ यो सीताके मसरुम कल्टिभेसनको सुरुवात चाहिँ हामीले चाहिँ नार्क नेसनल एग्रिकल्चर रिसर्च काउन्सिल अथवा कृषि अनुसन्धान को सहयोगमा त्यहाँको चाहिँ एक्सपोर्टको सहयोगले हामीले चाहिँ यहाँ सुरु गरेको हौँ। यो जापानी च्याउ हो। जापानी भाषामा सीको अर्थ रुख र ताकेको अर्थ च्याउ भन्ने हुन्छ, त्यसैले सीताकीको अर्थ रुख च्याउ हो अथवा भनौँ जङ्गली च्याउ। इसी मोडको यो टहरामा किसानहरूलाई सिकाउनका लागि गरिएको सीताके खेती हो। सीताके मसरुम हामीले चाहिँ देखाउने, डेमोन्स्ट्रेसन गर्ने अथवा यसको बारेमा सिकाउनेको मुख्य उद्देश्य चाहिँ के भने हाम्रो चाहिँ सामुदायिक वनबाट जुन वन पैदावारहरू सानसानो मुढाहरू अथवा चाहिँ पोल साइज टिम्बर लग्सहरू आउँछन् तिनीहरूलाई हामीले चाहिँ दाउरामा प्रयोग गर्नुभन्दा अगाडि कम्तीमा त्यहाँबाट चाहिँ 3-4 वर्षसम्म चाहिँ यो सीताकी च्याउ रोपेर त्यहाँका उपभोक्ताहरूले अथवा किसानहरूलाई आय अर्जन गर्न सकोस् भन्ने उद्देश्यले चाहिँ हामीले यो चाहिँ प्रदर्शन गरेको, साथसाथै हामीले उपभोक्ता अथवा किसानहरूलाई हामीले चाहिँ रेगुलरली चाहिँ हरेक वर्ष तालिम पनि दिन्छौँ। हाम्रो पहाडी जङ्गलमा पनि यस प्रजातिको च्याउ पाइन्छ, तर चिनेर खान सक्नुपर्छ, अर्को विषालु च्याउ परे ठाउँको ठाउँ ज्यान जान सक्छ। यो च्याउ नेपालको मध्य तथा उच्च पहाडी भागमा उत्पादन गर्न सकिन्छ। सामान्यतया उत्तिस तथा कटुसका सिङ्गा दाउरामा यसको खेती गर्न सकिन्छ। र यो सीताकी च्याउ चाहिँ सबभन्दा राम्रो चाहिँ खसरो, यो हामी चाहिँ अङ्ग्रेजीमा चाहिँ ओक ट्री पनि भन्छौँ र नेपालीमा खसरो भन्छ। खसरोमा चाहिँ सबभन्दा राम्रो खसरोमा चाहिँ हामीले चाहिँ सीताकी मसरुम चाहिँ खेती गर्ने हो भने 7 वर्षसम्म खेती गर्न सकिन्छ। 7 वर्षसम्म मुढाबाट चाहिँ च्याउ चाहिँ उत्पादन हुन्छन् भने अब अलिकति तल भेगमा मध्य पहाडी भागमा कटुसमा चाहिँ 4 वर्षसम्म चाहिँ च्याउ मतलब एउटै मुढाबाट 4 वर्षसम्म च्याउ उत्पादन हुन्छ, त्यसै कारण उत्तिसमा चाहिँ 3 वर्षसम्म हुन्छन्। हालसम्म तराईमा यसको खेती भएको जानकारीमा आएको छैन। यो दुध आउने तथा खोटो आउने काठमा भने खेती गर्न सकिँदैन। यो च्याउ रोपेको 4-5 महिनापछि फल्न सुरु गर्छ। यो हामीले जति टिप्यो त्यति नै हाम्रो अर्को मुन्डो अर्को टुसोहरू निस्किने गर्छ, किन यसमा भयो यसलाई हामीले जति यो टिपेपछि भित्र भएको पौष्टिक तत्त्वहरू चाहिँ यसले खाने पौष्टिक तत्त्वहरू त्यहाँ स्टोर हुन्छ, स्टोर भएको चाहिँ अब त्यो अर्को मुन्डो टुसो भएर चाहिँ अर्को निस्किन्छ। त्यही भएर हामीले साइज पुग्ने बित्तिकै टिप्यो भनेदेखि अर्को सीताकै टुसोहरू निस्किन हामीलाई सजिलो हुन्छ र फेरि राम्रै तरिकाले निस्किन्छ। अब हामीले ठुलो बनाउने भने यसलाई पुरेर बस्यो भनेदेखि अर्को चाहिँ निस्किन गाह्रो हुन्छ, अर्को निस्किँदैन। खेती गर्ने तरिका पनि अनौठो लाग्दछ। मुढामा पुवाल पारेर सीताकीको बिउ छिराइन्छ र मैनले टालिन्छ।
ड्रिल गरेर चाहिँ जुन खाल्डो सानो त्यो दुलोमा जुन पलमा चाहिँ हामी चाहिँ बिउ राख्छौँ, बिउ राखेपछि त्यो बिउलाई हामीले चाहिँ व्याक्सले चाहिँ बन्द गर्छौँ, सिल गर्छौँ। गरेपछि अनि त्यो चाहिँ के हुन्छ भने बिस्तारै बिस्तारै त्यो चाहिँ त्यो चाहिँ यसको चाहिँ डुसी अथवा चाहिँ च्याउको चाहिँ बिउ चाहिँ त्यो भित्रभित्र चाहिँ फैलिँदै जान्छ। र अनि हरेक वर्ष चाहिँ एउटा कुनै दिन कुनै वर्ष एउटा ठाउँबाट निस्किन्छन्, कुनै अर्को वर्ष अर्को ठाउँबाट निस्किन्छन्। त्यसले गर्दाखेरि जबसम्म चाहिँ त्यहाँ त्यो चाहिँ च्याउमा च्याउलाई चाहिने जुन चाहिँ खाद्य तत्त्वहरू त्यहाँ पाउँछन् तबसम्म चाहिँ च्याउ उम्रिरहन्छ। त्यसपछि शीतल ठाउँमा राखिन्छ। हिउँदमा रोपेको बिउ भदौपछि फल्न सुरु गर्छ। यो मुढामा यो टुसा निस्केको यो दुई दिन भइसकेको छ। यो दुई दिन भएपछि यो टुसा यति निस्केको हो। यसलाई टेम्परेचर 18-22 डिग्रीको टेम्परेचरमा हामीले राखिराख्न सकियो भनेदेखि अब यसलाई दुई दिनमा अबको दुई दिनमा हामीले टिप्नलाई ठिक्कको साइजमा निस्किन्छ। र यसले यो दुई दिनपछि पनि हामीले टिप्न सकेन भनेदेखि यो धेरै फक्रेर यो यसको जति हुनुपर्ने पौष्टिक तत्त्वहरू हुन्छ त्यो चाहिँ उडेर जान्छ। एउटा कुरा भने ध्यान दिनुपर्छ, यदि तपाईँको आफ्नै वन छैन भने यो खेती त्यति लाभदायक हुँदैन। किनेका मुढाबाट खेती गर्दा बढी नाफा लिन सकिन्न। फागुनतिर चाहिँ बिउ राख्ने हो मुढाहरूमा। फागुनमा बिउ राखेपछि तपाईँको चाहिँ यो अब असोजको अन्तिम असोज अथवा कार्तिकको पहिलो हप्तादेखि नै यो चाहिँ च्याउ उत्पादन सुरु हुन्छन्। र यो 6 महिना चाहिँ उत्पादन हुन्छन्, 6 महिना चाहिँ यो जसको रेस्टिङ पिरियड 6 महिना चाहिँ उत्पादन हुँदैन। र अब हाम्रो यहाँ अहिलेको चाहिँ हामीले चाहिँ हाम्रो डाटा अनुसारले चाहिँ औसत चाहिँ एउटा मुढाबाट 1 केजी चाहिँ प्रतिवर्ष चाहिँ उत्पादन हुन्छन्। प्रदर्शनीमा राखिएको यो सीताकेको दाम उत्पादकले 800 रुपियाँ प्रति किलोमा बिक्री गर्छन् भने त्यस्तै काठमाडौँका केही स्थानमा सातामा एक पटक लाग्ने किसान बजारमा भने 1000-1500 बिक्री हुन्छ। तर इसी मोडको नलेज पार्कमै गएर खरिद गर्दा भने 600 सीताके च्याउ पाइन्छ। अर्ग्यानिक पद्धतिबाट उत्पादित सीताकेको बजार मूल्य बढी हुन्छ भने विषादी प्रयोग गरी गरिएको सीताकेको दाम कम हुन्छ। यो च्याउ मानव स्वास्थ्यका लागि अति नै उपयोगी मानिन्छ। र यो महँगो हुनेको चाहिँ एउटा कारण चाहिँ एउटा त यो तपाईँको चाहिँ मुढामा उम्रिने च्याउ भयो, यो चाहिँ अरू च्याउभन्दा पनि बढी चाहिँ मर अर्ग्यानिक भयो। र त्योभन्दा बढी चाहिँ यो चाहिँ मसरुम यस्तो खालको मसरुम हो जुन मसरुमको चाहिँ हाई मेडिसिनल भ्यालु पनि छन्। अनि त्यसले गर्दाखेरि चाहिँ यसको चाहिँ दाम बढी हुने कारण चाहिँ त्यही हो। यो चाहिँ अब चाहिँ यो क्यान्सर लागेकोमा क्यान्सर लागेको पेसेन्टहरूको लागि पनि डायबिटिजको लागि पनि र भाइरल डिजिज भएका चाहिँ रोगीहरूको लागि पनि यसले चाहिँ औषधिको काम गर्छन्। मानव शरीरलाई चाहिने कपर अथवा तामा तत्त्व सबैभन्दा बढी पाइने हुनाले सीताकेलाई लाभदायक खाद्य वस्तु मानिएको छ। कपरको कमीका कारण मानिसको मुटुमा विभिन्न किसिमका रोग लाग्छन्। सीताके कपरको सबैभन्दा दरिलो प्राकृतिक स्रोत हो। त्यस्तै सीताकेमा पाइने अर्को तत्त्व हो जिङ्क। जिङ्कको कमीबाट हाम्रो स्वास्थ्य कमजोर हुन्छ। खास गरी 40 वर्षपछि मानिसको शरीरमा जिङ्कको कमी हुन्छ र शरीर कमजोर हुन्छ। यस्तो उमेरमा सीताकेको प्रयोगलाई अझ लाभदायी मानिन्छ। त्यस्तै भिटामिन B2, B5 र B6 पनि पाइन्छ। यसले शरीरमा कार्बोहाइड्रेट, बोसो र प्रोटिनको मात्रा सन्तुलनमा पनि सहयोग गर्दछ। Thank you.
यस्तै यस्तैले गरौँ होला।